हुन्छ है त हामी 10 बजेसम्म रहनेछौँ साथीहरु क्वेशन नम्बर 1 बाट तपाईहरुको चाहिँ कमेन्ट गर्नु होला तपाईहरुले है ओके कमेन्ट गर्नु साथीहरु क्वेशन नम्बर 1 को आन्सर के हुन्छ होला भन्नुस् त हाउ मेनी डिभिजन अन्डर मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन भनेर छ 4 वटा 5 वटा 6 वटा र 7 वटा कति वटा होला नि त डिभिजन हाउ मेनी डिभिजन अन्डर मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन भनेर छ मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन जुन छ MOHP भन्ने छ है मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन को अन्डरमा तपाईहरुले एकदमै इम्पोर्टेन्ट कुरा जान्नु पर्ने भनेको चाहिँ मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन को अन्डरमा जम्मा जुम्मी कतिवटा छन् जम्मा जुम्मी तपाईको मिनिस्ट्री अफ हेल्थ को अन्डरमा काउन्सिलहरु कतिवटा छन् भनेर आयो भने 6 वटा काउन्सिलहरु हुन्छन् भनेर बुझ्नु पर्छ 6 वटा काउन्सिलहरु रहेका छन् यस्तै गरेर अर्को डिपार्टमेन्ट भनेर आयो भने है डिपार्टमेन्ट भनेर आयो भने 3 वटा हुन्छ त्यो 3 वटा मध्येमा एउटा भनेको डिपार्टमेन्ट अफ आयुर्वेदा हो अर्को भनेको डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन हो भने अर्को भनेको DOHS भनेर जम्मा जुमी तपाईको यो मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन को अन्डरमा 3 वटा डिपार्टमेन्टहरु रहेका छन् र यो DOHS भने जुन छ एउटा डिपार्टमेन्ट त्यो DOHS को अन्डरमा फेरि 6 वटा सरी के छ यसमा चाहिँ DOHS को अन्डरमा है DOHS को अन्डरमा चाहिँ 5 वटा डिभिजन रहेका छन् 5 वटा डिभिजन र 5 वटा के छ सेन्टरहरु रहेका छन् भनेर बुझ्नुपर्ने हुन्छ है 5 वटा डिभिजन र 5 वटा सेन्टरहरु रहेका छन् भनेर बुझ्नुपर्छ एकदम इम्पोर्टेन्ट लोकसेवामा तपाईले धेरै पढ्न सोधिरहेको छ अनि क्वेशनले के भनेको छ भन्दाखेरि चाहिँ मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन को अन्डरमा कतिवटा डिभिजन छन् भनेको छ र यसको आन्सर सही आन्सर के हुन्छ धेरै नाम भएको छ बी आन्सर अथवा 5 वटा हुन्छन् है त यसमा चाहिँ 5 वटा डिभिजनहरु रहेका छन् भनेर बुझ्नुपर्ने हुन्छ त्यो के हो त 5 वटा डिभिजनहरु के पर्छ हामी यहाँ हेर्न सक्छौं है तपाईले यहाँ हेर्न सक्नुहुन्छ डिभिजन अन्डर मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन पोलिसी प्लानिङ एन्ड मोनिटरिङ डिभिजन अफ अनि अर्को डिभिजन भनेको चाहिँ हेल्थ कोअर्डिनेसन डिभिजन द क्वालिटी एस्युरेन्स डिभिजन पपुलेसन म्यानेजमेन्ट डिभिजन र एडमिनिस्ट्रेसन डिभिजन गरेर जम्मा जुम्मी 5 वटा डिभिजन चाहिँ 5 वटा डिभिजन पर्दो रहेछ मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन को अन्डरमा भनेर बुझ्नुपर्ने हुन्छ है त क्वेशन नम्बर अब क्वेशन नम्बर 1 पछि हामी अर्कोमा जाउँ 6 वटा काउन्सिल है साथै 6 वटा काउन्सिल 3 वटा डिपार्टमेन्ट र 5 वटा डिभिजन रहेका छन् मिनिस्ट्री अफ हेल्थ को अन्डरमा भनेर बुझ्नुपर्ने हुन्छ यसपछि हामी अर्को क्वेशनमा जाउँ क्वेशन नम्बर अर्कोमा है त when did PSURC program expanded all over the country भनेर अर्को चाहिँ रहेको छ साथै कमेन्ट गर्नुस् त PSURC नेपाल भर कहिले लागू भयो भनेर आयो भने कहिले भन्ने हो है PSURC नेपाल भर कहिले लागू भयो भनेर आयो भने कहिले भन्ने होला ओके है when did PSURC को फुल फर्म के हो भनेर पनि कहिले क्वेशन आइरा हुन्छ है PSURC को फुल फर्म भनेको प्राइमरी हेल्थ केयर प्राइमरी हेल्थ केयर आउटरीच क्लिनिक भनेर यसको फुल फर्म रहेको छ है PSURC को फुल फर्म प्राइमरी हेल्थ केयर आउटरीच क्लिनिकमा भनेर भन्ने गरिन्छ PSURC कार्यक्रम प्राइमरी हेल्थ केयर आउटरीच प्रोग्राम नेपालमा कहिले सुरु भयो भनेर आयो भनेदेखि यो PSURC कार्यक्रम नेपालमा चाहिँ 2051-52 मा सुरु भएको 5 वटा डिस्ट्रिक्टबाट है 5 वटा जिल्लाबाट सुरु भएको PSURC कार्यक्रम चाहिँ है 5 वटा जिल्लाबाट सुरु भएको PSURC कार्यक्रम 51-52 मा कहिले आएर नेपाल भर लागू भयो भनेर आयो भने कहिले भन्ने हो 1997 एडीमा है 1997 एडीमा नेपाल भर लागू भयो भनेर भन्नुपर्छ यो 1997 भनेको चाहिँ कहिले हो त 1997 एडी भनेको यो चाहिँ 2054-55 हो है त यो 1997 एडी अथवा 2054-55 मा चाहिँ अल ओभर द कन्ट्री अथवा नेपाल भर लागू भएको हो भनेर भन्नुपर्छ है त तर सुरु भएको कहिले हो 51-52 मा चाहिँ स्टार्ट भएको है यो चाहिँ सुरु भएको है स्टार्ट भएको भनेर भन्नुपर्छ सुरु भएको
52-53 मा यो कार्यक्रम नेपालको 25 वटा जिल्लामा लागू भएको भनेर बुझ्नुपर्छ है। हिजोको हेल्थ असिस्टेन्टको आन्तरिकमा नि क्वेशन आएको छ यो पिएससी वार्षिक कार्यक्रम कहिले सुरु भयो भनेर है, यसरी बुझ्नुपर्ने हुन्छ है त। पिएससी वार्षिक कार्यक्रम चाहिँ अनि पिएससी वार्षिकमा कति किसिमको सेवाहरू दिन्छ भनेर आयो भनेदेखि यो गाउँ घर क्लिनिकमा जम्माजम्मी 5 प्रकारका सेवाहरू दिने गरिन्छ भनेर बुझ्नुपर्छ है त। यो गाउँ घर क्लिनिकमा कति प्रकारका सेवाहरू दिन्छ भनेर आयो भने 5 प्रकारका सेवाहरू दिने गरिन्छ भनेर बुझ्नुपर्ने हुन्छ है। यो गाउँ घर क्लिनिक चाहिँ एउटा हेल्थ पोस्टले तपाईको 1 देखि 3 वटासम्म म्याक्सिमम चलाउन मिल्छ भन्ने कुरा नि छ है त, यो पनि बुझ्नु पर्यो है त। क्वेशन नम्बर चाहिँ यो दोस्रो क्वेशन रहेको थियो र यसको आन्सर भनेको चाहिँ 2050 को 55 भयो, एकदमै इम्पोर्टेन्ट छ यो। यसपछि हामी अर्कोमा जाउँ, पोर्स डिजिज इज भनेको छ है त। पोर्स डिजिज भन्नाले के बुझिन्छ भन्ने क्वेशन रहेको छ है। पोर्स डिजिज भन्नाले के बुझिन्छ होला है। पोर्स डिजिज भनेको के होला भन्नुस् त। क्वेशन नम्बर अर्कोमा हामी तेस्रो नम्बर क्वेशन रहेको छ यो। ओके, रूपाजीले ए भन्नुभएको छ है, रूपाजीले ए भन्नुभएको छ, खेमराजीले स्पाइनल टिबी भन्नुभएको छ। ओके, के होला भन्नुस् त। पोर्स टिबी भनेर हामीले कुन टिबीलाई चाहिँ चिनिन्छ भनेर आयो भने के भन्ने हो है। एउटा तपाईको चाहिँ यो ओके पोर्स टिबी है त। धेरै पटक तपाईको चाहिँ लोकसेवामा पनि यो चाहिँ आउन सक्ने सम्भावना भएको क्वेशन है, आइरहेको क्वेशनहरु ट्युबरकुलोसिसबाट धेरै क्वेशन आइरहेको हुन्छ है। साथीहरु धेरैले मिलाउनु पनि भएको छ। यो लुपस भल्गारिस भन्ने हुन्छ है। त्यो लुपस भल्गारिस भनेको चाहिँ तपाईको स्किनमा हुने टिबी हैन। लुपस भल्गारिस भने के हो? लुपस भल्गारिस भनेको चाहिँ स्किनमा हुने टिबीलाई हामीले लुपस भल्गारिस भनेर भन्ने गरिन्छ, एकदमै इम्पोर्टेन्ट तपाईले बुझ्नुपर्ने कुरा। तर यदि तपाईको स्पाइनल कर्डमा टिबी भयो भने त्यसलाई के भनिन्छ? स्पाइनल कर्डमा हुने टिबीलाई हामीले चाहिँ पोर्स टिबी भनेर भन्ने गरिन्छ भनेर बुझ्नुपर्ने हुन्छ है। तपाईहरुलाई कहिले क्वेशन आउँछ ट्युबरकुलोसिस को कजेटिभ एजेन्ट के हो भनेर आयो भने माइकोब्याक्टेरियम ट्युबरकुलोसिस भनेर भन्नुपर्ने हुन्छ। माइकोब्याक्टेरियम ट्युबरकुलोसिस सँगसँगै अरु भनेको चाहिँ जस्तो एब्डोमिनल टिबी गराउने ट्युबरकुलोसिसको टाइप के हो भनेर आयो भनेदेखि एब्डोमिनल ट्युबरकुलोसिस गराउने भनेको चाहिँ माइकोब्याक्टेरियम बोभिजले गराउँछ भनेर भन्ने गरिन्छ। हेर्नुस् है, माइकोब्याक्टेरियम बोभिजले चाहिँ एब्डोमिनल टिबी गराउने हो भने माइकोब्याक्टेरियम एभियम भन्ने हुन्छ। त्यसले चाहिँ एउटा वान अफ द अपर्चुनिस्टिक इन्फेक्सन एचआईभी एड्स को चाहिँ भनौं न एचआईभी एड्स मा चाहिँ लाग्ने ट्युबरकुलोसिस एउटा अपर्चुनिस्टिक इन्फेक्सन हो है। एचआईभी एड्स मा ट्युबरकुलोसिस गराउने कजेटिभ एजेन्ट के हो भनेर आइहाल्यो तपाईलाई भनेदेखि एचआईभी एड्स मा चाहिँ माइकोब्याक्टेरियम एभियम भन्ने हुन्छ है। माइकोब्याक्टेरियम एभिआईयुएम एभियम भन्ने हुन्छ। यो माइकोब्याक्टेरियम एभियमले चाहिँ कहाँ गराउने ट्युबरकुलोसिस भनेर आयो भने एचआईभी एड्स मा भनेर बुझ्नुपर्छ है। एचआईभी एड्स मा गराउने चाहिँ कसले रहेछ? यो चाहिँ माइकोब्याक्टेरियमले एचआईभी एआईडीएस भनेको यो अथवा एड्स मा भनौं न है। एचआईभी मा अपर्चुनिस्टिक इन्फेक्सनको रूपमा चाहिँ यो हाम्रो एड्स लाग्ने गर्छ। सरी यो के चाहिँ एचआईभी एड्स मा तपाईको चाहिँ अपर्चुनिस्टिक इन्फेक्सनको रूपमा चाहिँ माइकोब्याक्टेरियम एभियम हुन सक्छ भनेर बुझ्नुपर्ने हुन्छ है त। भनेपछि यो स्पोर्ट्स टिबी भनेको चाहिँ के हो? स्पाइनल कर्डमा हुने टिबीलाई हामी के भन्छौं? पोर्स टिबी भनेर भन्ने गरिन्छ भनेर बुझ्नुपर्छ है त। यहाँसम्म नबुझेको के छ तपाईहरुले? ए यहाँसम्म सबैले बुझ्नुहुन्छ है त। ओके, स्किनको टिबीलाई के भनिन्छ? त्यसलाई चाहिँ लुपस भल्गारिस भनेर भन्ने गरिन्छ है। ओके, यो अब मेडिसिन एन्ड सर्जरीबाट क्वेशन आएको छ। अर्को एकदम इम्पोर्टेन्ट क्वेशन, which is not included in systemic examination भन्ने क्वेशन आएको छ है। which is not included in systemic circulation भनेर आएको छ। के होला यसको आन्सर? सिस्टमिक सर्कुलेसन नभने के होला? अस्कल्टेसन, अस्कल्टेसन, पर्कसन, पाल्पिटेसन अनि अर्को चाहिँ इन्स्पेक्सन रहेको छ। हेर्नुस् त के हुन्छ आन्सर? तपाईहरुले कमेन्ट गर्दाखेरि यो 6 लेखेको छ यहाँनेरि है, तपाईले हेर्न सक्नुहुन्छ यहाँनेरि यो 6 नम्बर लेखेको छ। यो खासमा त यो साइड नम्बर हो है, त्यही पनि तपाईहरुले त्यसै 6 को है 6 को आन्सर के हुन्छ त्यो आन्सर कमेन्ट गर्नु है। तपाईहरुले 6 को ए बी सी डी भनेर लेख्नु होला है। साथीहरु धेरै मिलाउनु भएको छ, हाम्रो फेसबुकमा भएको साथीहरुले पनि
फेसबुक लाइभ हेरिरहनु साथीहरुले पनि मिलाइरहनु भएको छ। लक्ष्मण अधिकारीजीले सी भन्नुभएको छ है। प्रतीक्षाजीले ए भन्नुभएको छ। ओके, कोपिलाजीले सी भन्नुभएको छ है। धेरैजना साथीहरुले सी भन्नुभएको छ र ओके, यसको एन्सर चाहिँ के भने हुन्छ, सी नै एन्सर हुन्छ है। पाल्पिटेसन भनेको चाहिँ मान्छेले तपाईको चाहिँ हर्ट एकदमै हर्टकै साउन्ड सुनिनु हैन, एकदमै हर्ट ढुकढुक गरेको सुनिनु भनेको चाहिँ पाल्पिटेसन हो। हेर्नुहोस् है, यो चाहिँ तपाईले झुक्किनु लागिराखेको हो है। खासमा चाहिँ यहाँ के हुनुपर्ने, पाल्पिटेसन हैन, यो चाहिँ के हुनुपर्छ, सिस्टमेटिक एक्जामिनेसनमा है, अथवा यो सिस्टमिक एक्जामिनेसनमा, यो फिजिकल एक्जामिनेसनमा जुन हुन्छ सिस्टमिक एक्जामिनेसन, एउटा फिजिकल एक्जामिनेसन हुन्छ, अर्को चाहिँ सिस्टमिक फिजिकल एक्जामिनेसनमा चाहिँ के पर्छ भनेदेखि सिस्टमिकमा पर्ने एउटा इन्स्पेक्सन पर्छ है। यो सिस्टमेटिक एक्जामिनेसनमा एउटा इन्स्पेक्सन पर्छ, अर्को भनेको पर्कसन पर्ने भयो, अर्को भनेको पाल्पेसन है, पाल्पेसन पर्छ, पाल्पिटेसन होइन है त। अर्को के पर्ने भयो, अस्कल्टेसन पर्दो रहेछ। सुरुमा गरिने सिस्टमिक एक्जामिनेसनको सुरुमा गरिने के हो भनेर आयो भनेदेखि सिस्टमिक एक्जामिनेसनमा सुरुमा गर्नुपर्ने भनेको चाहिँ इन्स्पेक्सन रहेछ र लास्टमा गर्नुपर्ने के हो, अस्कल्टेसन हो भनेर बुझ्नुपर्ने हुन्छ है त। लास्टमा गर्ने चाहिँ अस्कल्टेसन रहेछ भनेर बुझ्नुपर्छ। हेर्नुस् है, यसको क्वेशनको एन्सर चाहिँ के हो त, पाल्पिटेसन जुन चाहिँ सिस्टमिक एक्जामिनेसन प्रयोग गरिदैन भनेर बुझ्नुपर्ने हुन्छ है। एकदमै लोकसियामा चाहिँ पनि आउनु पर्ने क्वेशन छ, पाल्पिटेसन चाहिँ पर्दैन भनेर बुझिराख्नुहुन्छ है त। ओके, अब यसपछि हामी अर्कोमा जाउँ है। क्वेशन नम्बर 7 मा इन्स्टिट्युसनल डेलिभरी अफ गण्डकी प्रोभिन्स इज भनेको छ अकर्डिङ टु फिस्कल इयर 2076-77 एनुअल रिपोर्ट अफ गण्डकी प्रोभिन्स भनेर क्वेशन आएको छ है। गण्डकी प्रोभिन्स, गण्डकी प्रदेशको एनुअल रिपोर्ट अनुसार है, गण्डकी प्रदेशको एनुअल रिपोर्ट अनुसार, गण्डकी प्रदेशको एनुअल रिपोर्ट अनुसार गण्डकी प्रदेशमा इन्स्टिट्युसनल डेलिभरी कति रहेको छ भन्ने प्रश्न रहेको छ है। तपाईहरुले कमेन्ट गर्नु है त। कसैले डी पनि भन्नुभएको छ, सी पनि भन्नुभएको छ है। 7 को ए भन्नुभएको छ धेरै साथीहरुले है। के होला भन्नुस् त। ओके, गण्डकी प्रदेशको जुन एनुअल रिपोर्ट 2076-77 को एनुअल रिपोर्ट अनुसार चाहिँ त्यसले के भन्छ भन्देखि CPR है, कन्ट्रासेप्टिभ प्रिभ्यालेन्स रेट एज अ पर्सेन्टेज अफ म्यारिड वुमेन अफ रिप्रोडक्टिभ एजमा चाहिँ CPR यो 33% के हो भनेर आयो भनेदेखि 33% चाहिँ CPR रहेको छ है त। यो गण्डकी प्रदेशको CPR कति छ भनेर आयो भनेदेखि 33% रहेको छ भनेर बुझ्नुपर्छ है। यो CPR को फुल फर्म के हुन्छ, CPR को चाहिँ कन्ट्रासेप्टिभ प्रिभ्यालेन्स रेट है। गण्डकी प्रदेशको CPR कति रहेको छ भनेर आयो हैन एनुअल रिपोर्ट अनुसार, अथवा यो DOHS को अनुसार भने पनि हुन्छ है। यो डिपार्टमेन्ट अफ हेल्थ सर्भिसको एनुअल रिपोर्ट 2076-77 अनुसार, अथवा यो गण्डकी प्रदेशको जुन एनुअल रिपोर्ट छ त्यो गण्डकी प्रदेशको एनुअल रिपोर्ट अनुसार गण्डकी प्रदेशको CPR कति छ भनेर आयो भनेदेखि 33% CPR रहेको छ भनेर बुझ्नुपर्छ है। यसपछि अर्को भनेको 54% है। यो 54.5% चाहिँ के छ त भनेर आयो भनेदेखि 54.5% है। 54.5% चाहिँ फोर्थ ANC भिजिट रहेको छ। हेर्नुस् है, पर्सेन्टेज अफ फोर्थ 4 पटकसम्म, 4 महिना, 6 महिना, 8 महिना, 9 महिनासम्म है, 4 पटकसम्म ANC भिजिट एज पर प्रोटोकल अनुसार है। जुन प्रोटोकल अनुसार नेपाल सरकारको प्रोटोकल अनुसार 4 महिना, 6 महिना अनि 8 महिना, 9 महिना 4 पटकसम्म ANC जाँच गर्नुपर्छ नि, हो कि नै? त्यो 4 पटक अनुसार ANC जाँच गरेको चाहिँ 54.5% रहेको छ है। तर फर्स्ट ANC भिजिट गर्ने चाहिँ तपाईहरुलाई कहिले क्वेशन आयो, फर्स्ट ANC भिजिट गर्ने चाहिँ कति छ त भनेर आयो भनेदेखि गण्डकी प्रदेशमा एउटा मात्रै भिजिट गर्ने चाहिँ है। पर्सेन्टेज अफ फर्स्ट ANC भिजिट चाहिँ एज पर कति छ भनेर आयो भने पर्सेन्टेज अफ फर्स्ट ANC भिजिट एज पर प्रोटोकल चाहिँ 60% रहेको छ भनेर बुझ्नुपर्छ है त। के अनुसार, गण्डकी प्रदेशको एनुअल रिपोर्ट अनुसार
फोर्थ एएनसी भिजिट चाहिँ 4 पटकसम्म एएनसी भिजिट गरेको चाहिँ प्रोटोकल अनुसार 54.5% रहेको छ भनेर बुझ्नुपर्छ है त। त्यसपछि 45.9% चाहिँ के छ त भनेदेखि डेलिभरी कन्डक्टेड बाई एसबिए भनेर छ है। डेलिभरी कन्डक्टेड बाई एसबिए स्किल बर्थ एटेन्डेन्टले गराएको डेलिभरी कति छ भनेर आयो भनेदेखि एसबिएले गराएको डेलिभरी चाहिँ 45.9% रहेको छ भनेदेखि यो एन्सर चाहिँ यो भयो है त। इन्स्टिट्युसनल डेलिभरी चाहिँ कति छ त गण्डकी प्रदेशको भनेर आयो भनेदेखि गण्डकी प्रदेशको इन्स्टिट्युसनल डेलिभरी कति छ रहेछ त 46.5% रहेको छ भनेर बुझ्नुपर्छ है त। क्वेसन नम्बर 7 यो चाहिँ 7 स्लाइड नम्बरको चाहिँ एन्सर ए भयो 46.5% भनेर बुझ्नुपर्छ। अब तपाईहरुलाई कहिलेकाहीँ आउन सक्छ 4 एएनसी भिजिट गरेको हेर्नुस् है 4 एएनसी भिजिट गरेको नेपालमा चाहिँ कति छ भनेर आयो भनेदेखि के भन्नुपर्छ नेपालमा है यो 4 पटकसम्म एएनसी जाँच गरेको चाहिँ नेपालमा हेर्ने भनेदेखि नेपालको तथ्याङ्कमा चाहिँ कति छ त नेपालमा चाहिँ 53% रहेको छ भनेर बुझ्नुपर्छ है। 53% हैन र 53% है। प्रेग्नेन्ट वुमेन हु अटेन्ड 4 एएनसी भिजिट है एज पर प्रोटोकल चाहिँ कति छ त 53% रहेको छ भनेर बुझ्नुपर्छ। र तपाईको अर्को आउन सक्छ एसबिएन डेलिभरी कति छ भनेर आयो भनेदेखि एसबिएन डेलिभरी चाहिँ नेशनल लेभलमा है एसबिए डेलिभरी चाहिँ 62% रहेको नेपालको हो यो चाहिँ 62% रहेको छ भनेदेखि इन्स्टिट्युसनल डेलिभरी चाहिँ 66% रहेको छ भनेर बुझ्नुपर्छ है। 66% के इन्स्टिट्युसनल डेलिभरी 66% एसबिए डेलिभरी चाहिँ कति छ त 62% रहेको छ भनेर बुझ्नुपर्ने हुन्छ। र यो चाहिँ नेशनल लेभलको चाहिँ कुरा गर्ने भनेदेखि है यो कुरा मैले अलिक गरिरहेको चाहिँ नेशनल लेभलको हेर्नुहोस् है यो जस्तो यो चाहिँ गण्डकी प्रदेश भयो यिनीहरू चाहिँ है यो गण्डकी प्रदेशको यतापट्टिको त यो चाहिँ जुन तपाईको यो देखिरहेको छ यो चाहिँ के हो त यतापट्टिको यो चाहिँ तपाईको चाहिँ नेशनल लेभलको हो। नेशनल लेभलमा 4 पटकसम्म एएनसी जाँच गरेको 53% अनि डेलिभरी कन्डक्टेड बाइ एसबिए एस तालिम प्राप्त चाहिँ स्वास्थ्य कर्मीले अथवा दक्ष प्रस्तुति कर्मीले गराएको डेलिभरी चाहिँ 62% छ भनेदेखि इन्स्टिट्युसनल डेलिभरी नेपालमा चाहिँ हाल 66% रहेको छ भनेर बुझ्ने है। ओके यसपछि हामी अर्कोमा जाउँ क्वेशन नम्बर 8 मा है त। ओके सरी क्वेशन नम्बर 9 मा है त। टोकोफेरोल भन्नाले टोकोफेरोल एनुअल रिपोर्ट अनुसार भन्नु छ एनुअल रिपोर्ट अनुसार चाहिँ त्यही माथिको है 66% इन्स्टिट्युसनल डेलिभरी छ भने 62% चाहिँ के छ 62% चाहिँ एसबिए डेलिभरी रहेको छ भनेर बुझ्नुपर्ने हुन्छ। 58% र 57% चाहिँ एनडीएचएस को डाटा अनुसार हो भनेर बुझ्नुपर्छ है त। क्वेशन नम्बर अर्को 9 मा जाउँ है त यो यसपछि आएछ हेर्नुस् है टोको स्लाइड नम्बर 9 भन्नुस् न है टोकोफेरोल भन्नाले कुन भिटामिनको केमिकल नाम हो भनेर आयो हेर्नुस् है। यसरी आयो भने के भन्नुपर्छ तपाईले टोकोफेरोल चाहिँ कुन भिटामिनको केमिकल नाम हो भनेर आयो केमिकल नेम हो भनेर आछ हेर्नुस् है। भिटामिन 2 किसिमको हुन्छ हेर्नुस् है भिटामिन 2 किसिमको एउटा हुन्छ फ्याट सोलुबल अर्को हुन्छ के वाटर सोलुबल भिटामिन भनेको हुन्छ एडीईके भनेको है एडीईके भनेको चाहिँ के हो चाहिँ फ्याट सोलुबल भिटामिन हो भनेदेखि भिटामिन बी र सी भनेको चाहिँ वाटर सोलुबल भिटामिन हो भनेर बुझ्नुपर्ने हुन्छ है एकदम इम्पोर्टेन्ट छ यो। अनि क्वेशनले के भन्नु त भनेदेखि टोकोफेरोल है टोकोफेरोल भनेको चाहिँ के को केमिकल नेम हो भनेर आयो भनेदेखि यसको हुन्छ भिटामिन ई को है भिटामिन ई को चाहिँ केमिकल नेम भनेको के रहेछ टोकोफेरोल भनेर बुझ्ने। भिटामिन सी को के होला भन्नुस् त है भिटामिन सी को चाहिँ केमिकल नेम भनेको एस्कर्बिक एसिड है भिटामिन सी को केमिकल नेम भनेको एस्कर्बिक एसिड रहेछ हेर्नुस् है। भिटामिन ई को टोकोफेरोल भएको भिटामिन के को के होला भन्नुस् त है भिटामिन के को केमिकल नेम के होला यसलाई हामीले एन्टी हेमोरेजिक भिटामिन भन्ने गर्छौं है
यसलाई चाहिँ हामीले थाइलोक्विनिलोन पनि भन्ने गर्छौँ। यसलाई हामीले के पनि भन्छौँ, भिटामिन के लाई हामीले चाहिँ एन्टी एन्टी हेमोरेजिक भिटामिन पनि भन्ने गर्छौँ। हेर्नुहोस् है, यसलाई हामीले एन्टी हेमोरेजिक भिटामिन भन्ने गर्छौँ है, यो पनि बुझ्नुपर्ने हुन्छ। अनि तपाईको भिटामिन डी लाई हामीले के भन्छौँ त, भिटामिन डी है, भिटामिन डी भनेको चाहिँ एउटा किडनी हर्मोन हो। हेर्नु, किडनी भिटामिन भन्छ, किडनी भिटामिन भन्ने गरिन्छ है। भिटामिन डी लाई हामीले किडनी भिटामिन पनि भनेर भन्ने गर्छौँ है, अथवा किडनी हर्मोन पनि भन्ने गर्छौँ है। यो चाहिँ तपाईको भिटामिन डी है, भिटामिन डी को रिचेस्ट सोर्स भनेको चाहिँ तपाईको के हो, भिटामिन डी को रिचेस्ट सोर्स भनेर हामीले चाहिँ हेलिबट डिबर ओइललाई मान्ने गर्छौँ। हेर्नुहोस् है, भिटामिन डी को कमी भयो भनेदेखि चिल्ड्रेनमा के हुन्छ भनेर आयो भनेदेखि डिफिसियन्सी भयो भने है, भिटामिन डी को कमी भयो भनेदेखि चिल्ड्रेनमा के हुने, भिटामिन डी को कमी भयो भने बच्चामा हुने के हो र एडल्टमा हुने के हो भनेर आयो भनेदेखि के भन्नुहुन्छ है, बच्चामा भिटामिन डी को कमी भयो भनेदेखि बच्चामा हुने समस्यालाई के भनिन्छ, रिकेट्स भनेर भन्ने गरिन्छ है। बच्चामा हुने समस्या के हो, रिकेट्स भनेर बुझ्नुपर्छ है। भिटामिन डी को कमी भयो भने बच्चामा रिकेट्स हुन्छ भनेदेखि एडल्टमा के हुन्छ, एडल्टमा चाहिँ ओस्टियोमालेसिया भन्ने हुन्छ है। त बच्चामा चाहिँ रिकेट्स हुन्छ र सी यस्तै सम्झिने बस, चिल्ड्रेनको सी तपाईले सी है त, रिकेट्स भनेर बुझ्नु है त, एकदमै इम्पोर्टेन्ट छ यो बुझ्नु पर्यो है। ओस्टियोमालेसिया इन एडल्ट, ओके, रिकेट्स इन चिल्ड्रेन, ओस्टियोमालेसिया इन एडल्टमा रहेछ है त, एकदमै इम्पोर्टेन्ट, धेरै साथीले मिलाउनु भएको छ, ओके, बुझ्नुहुन्छ है त। अनि यो चाहिँ धेरै पाउने कहाँ रहेछ त, यो भिटामिन डी चाहिँ धेरै पाउने हेलिबट डिबरले पाउँछ भनेदेखि यो यसको चाहिँ तपाईको एकदमै सस्तो खालको सोर्स भनेको चाहिँ सनलाइट हो। भिटामिन डी को एकदम चिपेस्ट सोर्स भनेको चाहिँ के हो त, सनलाइट हो भन्नुपर्छ है त। चिपेस्ट भनेको एकदम सस्तो खालको भनेको है। भिटामिन डी चाहिँ दुईवटा फर्ममा पाउँछ है, एउटा चाहिँ क्याल्सिफेरोल, अर्को केमा पाउँछ, कोलिक्याल्सिफेरोल भन्ने हुन्छ है। भिटामिन डी2 भनेको चाहिँ क्याल्सिफेरोल, भिटामिन डी3 भनेको चाहिँ के हो, कोलिक्याल्सिफेरोल भनेर बुझ्नुपर्ने हुन्छ है। त्यसलाई हामीले के छ, कोलिक्याल्सिफेरोल पनि भन्ने गरिन्छ है त। भिटामिन डी को चाहिँ केमिकल नाम के रहेछ, CHO है, कोलिक्याल्सिफेरोल है त, CHOLCALCIFEROL, कोलिक्याल्सिफेरोल भनेर भन्ने गरिन्छ है त, ओके है। भिटामिन ई यसको एन्सर भयो भनेर बुझ्नुपर्छ। भिटामिन ई को के रहेछ, टोकोफेरोल भन्ने है त। त्यसपछि अर्को क्वेसन, पेलेग्रा नाइसिनको डिफिसियन्सीले गर्दा हुन्छ भनेदेखि बेरी बेरी कुन भिटामिनको कमीले हुन्छ भनेर क्वेसन आछ। अर्को हेर्नुहोस् त, बेरी बेरी भन्ने चाहिँ कुन भिटामिनको कमीले हुन्छ भनेर आयो, हेर्नुहोस् त, ल भन्नु पर्यो है। बेरी बेरी भन्ने छ, हेर्नुहोस् है, नाइसिनको डिफिसियन्सीले पेलेग्रालाई हामीले के पनि भन्ने गर्छौँ, पेलेग्रा इज अल्सो नोन एज 3D है। पेलेग्रालाई हामीले 3D डिजिज पनि भन्ने गर्छौँ है। 3D डिजिज भनेर केलाई चिनिन्छ भनेर आने, पेलेग्रालाई भन्ने। हेर्नुहोस् है, अब बेरी बेरी भनेको चाहिँ भिटामिन कुनको कमी भयो भने है, ओके, भिटामिन B1 को कमी भयो भने के हुन्छ, भिटामिन बी चाहिँ अल्कोहलिक्समा धेरै कमन हुन्छ भनेर बुझ्ने है। भिटामिन जुन छ B1 चाहिँ अल्कोहलिक्सहरुमा कमन हुन्छ भनेर बुझ्ने। अल्कोहलिक सँगसँगै तपाईको चाहिँ यो भिटामिन B1 को कमी भयो भने के रोग लाग्ने रहेछ, भिटामिन कमी भयो भनेदेखि बेरी बेरी भन्ने रोग लाग्छ भनेर बुझ्ने है। भिटामिनको B1 को कमी भने के रहेछ, बेरी बेरी भन्ने 3D डिजिज भनिन्छ पेलेग्रालाई। अहिले हामीले 4D पनि भन्ने गरिन्छ है। पेलेग्रालाई हामीले 4D पनि भन्छ। अल्कोहल युज गर्ने मान्छेमा के हुन्छ, भिटामिन B1 को कमी हुन्छ भनेर बुझ्ने। भिटामिन डी को कमी भने के हुन्थ्यो, रिकेट्स हुन्छ भने भनिसकेको छु। भिटामिन B2 यिनीहरु भनेको चाहिँ भइगयो है। भिटामिन के भन्ने छ, भिटामिन B2 को कमी भने के हुने, एङ्कुलर स्टोमाटाइटिस भन्ने हुन्छ। भिटामिन के को कमी भने हेमोरेजहरु हुने भयो है, यो बुझ्नु पर्ने हुन्छ। क्वेशन नम्बर 10 को आन्सर के भयो त, पेलेग्रा नाइसिन को चाहिँ यो भयो भनेको बेरी बेरी चाहिँ भिटामिन B1 को कमीले गर्दा हुने भयो भनेर बुझ्नुपर्छ है। यो भिटामिन ए को कमी भयो भनेदेखि नाइट ब्लाइन्डनेस हुने गर्छ भनेर बुझ्नुपर्छ है। भिटामिन ए को कमी भने के, नाइट ब्लाइन्डनेस हुने भनेर बुझ्नुपर्छ, एकदम इम्पोर्टेन्ट छ है। ओके, मैले तपाईलाई भनिसकेको छु, वाटर सोलुबल भनेको भिटामिन बी र सी हो भनेर जान्नुपर्छ है त। ओके, भिटामिन अब तपाईको चाहिँ यो भिटामिन ए ले चाहिँ इपिथेलियल सेल जुन इपिथेलियल सेललाई चाहिँ बचाउनलाई मद्दत गर्छ भनेर बुझ्नुपर्छ है।
भिटामिन सी चाहिँ मोस्ट हिट सेन्सिटिभ भिटामिन हो भनेर बुझ्नुपर्छ है त। ओके, त्यसपछि क्वेसन नम्बर 11 मा है त, पर्टुसिस भएको बच्चालाई कति दिनसम्म आइसोलेसन गरेर राख्नुपर्छ भनेर क्वेसन आयो भने के भन्नुहुन्छ भन्नुहोस् त। पर्टुसिस है, पर्टुसिस भनेको बोर्डेटेला है, BORDETELLA, बोर्डेटेला पर्टुसिस नामको ब्याक्टेरियाले गर्दा लाग्दछ हेर्नुहोस् है। बोर्डेटेला पर्टुसिसले 95% है, र अर्को भनेको चाहिँ 5% है। बोर्डेटेला पर्टुसिसले तपाईँको चाहिँ 95% भनेदेखि बोर्डेटेला है, बोर्डेटेला पारा PERTUSIS ले चाहिँ 5% है, 5% पर्टुसिस लगाउने गर्छ भनेर बुझ्नुपर्छ। पर्टुसिसलाई हामीले अल्सो नोन एज, पर्टुसिसलाई हामीले हुपिङ कफ पनि भन्ने गर्छ है, हामीले चाहिँ हुपिङ कफ पनि भन्ने गरिन्छ भनेर बुझ्नुपर्छ पर्टुसिसलाई है। यसलाई हामीले चाहिँ 100 डेज कफ पनि भन्ने गरिन्छ। र पर्टुसिस लागेको बच्चालाई हामीले कति दिनसम्म आइसोलेसनमा राख्नुपर्छ भनेर क्वेसन आयो भनेदेखि अब के भने त भन्नुहोस् त। पर्टुसिस लागेको 100 डेज कफ पनि भन्ने गरिन्छ। पर्टुसिसको कजेटिभ के रहेछ, पर्टुसिसको चाहिँ कजेटिभ एजेन्ट भनेको चाहिँ बोर्डेटेला पर्टुसिस, एउटा वान अफ द टाइप अफ ब्याक्टेरिया हो भनेर बुझ्नुपर्छ है। लोकसियामा तपाईँलाई आउन सक्छ है त। अनि पर्टुसिस चाहिँ तपाईँको यसको इन्कुबेसन पिरियड भनेको है, पर्टुसिसको इन्कुबेसन पिरियड कति हुन्छ भनेर आयो भने कति भन्ने हो है। पर्टुसिसको इन्कुबेसन पिरियड चाहिँ 7 देखि 14 दिनको हुन्छ पनि भनेर बुझ्नुपर्छ हेर्नुहोस् है। पर्टुसिसको इन्कुबेसन पिरियड 7 देखि 14 दिन हुने रहेछ भनेर बुझ्नुपर्छ है। ओके, 7 देखि 14 दिन। अब भन्नुहोस् त मलाई, यो पर्टुसिस लागेको मान्छेलाई, बच्चालाई चाहिँ तपाईँको कति दिनसम्म यसलाई चाहिँ हामीले आइसोलेसन गर्नुपर्छ भनेर आयो, कति भन्ने है। धेरै साथीले मिलाउनु भएको छ है, 7 देखि अल्सो नन एज 100 डेज कफ एकदम सही आन्सर छ। र यसलाई चाहिँ हामीले 4 हप्तासम्म भन्ने गरिन्छ है। पर्टुसिस लागेको बच्चालाई हामीले 4 हप्तासम्म आइसोलेसनमा राख्नुपर्छ भनेर भन्छौँ है, 4 हप्तासम्म है त। भनेपछि यसको एन्सर के भयो त, 7 चौको 28 भनेपछि 28 कुन हो, सी एन्सर भयो है त। यसको एन्सर चाहिँ सी हुने रहेछ, 28 दिनसम्म भन्नुपर्छ है त है। पर्टुसिसलाई हामीले चाहिँ 3 देखि 4 हप्ता अथवा चाहिँ 4 हप्तासम्म भनेको 28 दिनसम्म चाहिँ राख्नुपर्छ भने बुझ्ने। पर्टुसिसको ड्रग अफ चोइस के हो भनेर आयो भनेदेखि पर्टुसिसको ड्रग अफ चोइस है, DOC फर पर्टुसिस भनेर आएर के हुन्छ, ERITHROMYCINE, इरिथ्रोमाइसिन भनेको चाहिँ ड्रग अफ चोइस हो भनेर बुझ्ने, एकदम इम्पोर्टेन्ट छ। यो पर्टुसिसको क्लिनिकल स्टेजलाई हामीले 3 भागमा बाँडेको छौँ, एउटा काइटरल स्टेज, अर्को भनेको प्याराक्सिमल स्टेज, र अर्को कन्भास्केन्ट स्टेज भनेर हामीले बाँडेको छौँ भनेर बुझ्नुपर्ने हुन्छ है। ओके, यहाँसम्म बुझ्नुहुन्छ, पर्टुसिसको बारेमा बुझ्नुभयो है त। अर्कोमा जाउँ हामी। अब इमर्जेन्सी कन्ट्रासेप्टिक सुड बी युज विदिन भनेको छ है त। इमर्जेन्सी कन्ट्रासेप्टिक पिल्स कहिले प्रयोग गर्नुपर्छ भनेर आएको छ। इमर्जेन्सी कन्ट्रासेप्टिक अथवा यहाँ चाहिँ तपाईँ के पनि भनेको छैन, इमर्जेन्सी कन्ट्रासेप्टिक पनि कहिले प्रयोग गर्नुपर्छ भनेर क्वेसन आयो हेर्नुहोस् है। इमर्जेन्सी कन्ट्रासेप्टिकमा के पर्छ त भनेदेखि, इमर्जेन्सी कन्ट्रासेप्टिकमा एउटा चाहिँ इमर्जेन्सी कन्ट्रासेप्टिक पिल्स पर्छ हेर्नुहोस्। अर्को भनेको चाहिँ COC कम्बाइन्ड ओरल कन्ट्रासेप्टिक पर्छ, र अर्को भनेको चाहिँ यो इमर्जेन्सी कन्ट्रासेप्टिकमा पर्ने भनेको चाहिँ IUCD। हामीले चाहिँ इमर्जेन्सी कन्ट्रासेप्टिक रूपमा प्रयोग गर्ने चाहिँ यो 3टा कुरा हो हेर्नुहोस् है। एउटा हुन्छ इमर्जेन्सी कन्ट्रासेप्टिक पिल्स भन्ने नि हुन्छ, अर्को भनेको कम्बाइन्ड ओरल कन्ट्रासेप्टिक भन्ने हुन्छ है, र अर्को भनेको चाहिँ IUCD भनेर 3वटा पर्छ भनेर बुझ्नुपर्छ हेर्नुहोस् है। एकदमै इम्पोर्टेन्ट छ यो है। अब यो अनप्रोटेक्टेड सेक्सुअल इन्टरकोर्स भएको चाहिँ 120 आवर भित्रमा चाहिँ 120 घण्टामा अथवा 5 दिनसम्ममा हामीले चाहिँ यो प्रयोग गर्न सक्नुपर्छ भनेर बुझ्नुपर्छ है त। 5 दिनसम्ममा प्रयोग गर्न सकिन्छ भनेर बुझ्ने है त, एकदमै इम्पोर्टेन्ट छ। फेसबुकको साथीहरूले कमेन्ट गर्नु होला है। ओके, धेरैले मिलाउनु भएको छ। इकोन भनेको चाहिँ के हो, इमर्जेन्सी कन्ट्रासेप्टिक पिल्स भित्र पर्छ है त। यो चाहिँ पिल्स, यो चाहिँ वान अफ द नेपालमा धेरै प्रयोग गर्ने भनेको चाहिँ इमर्जेन्सी कन्ट्रासेप्टिक पिल्स इकोनहरू प्रोस्टिनर नाममा प्रयोग गरिन्छ भनेदेखि सबैभन्दा इफेक्टिभ इमर्जेन्सी कन्ट्रासेप्टिकमा सबैभन्दा इफेक्टिभ कन्ट्रासेप्टिभ कुन चाहिँ हो भनेर अनि के लाउँछ भन्नुहोस् त। इमर्जेन्सी कन्ट्रासेप्टिकमा सबैभन्दा इफेक्टिभ के हुन्छ भनेर आयो भनेदेखि चाहिँ द मोस्ट इफेक्टिभ कन्ट्रासेप्टिभ भनेर आयो भनेदेखि चाहिँ मोस्ट इफेक्टिभमा के लाउनुपर्छ,
IUCD मालाई चाहिँ हामीले मोस्ट इफेक्टिभको रूपमा मान्ने गर्छौँ भनेर बुझ्नुहुन्छ है त। मोस्ट इफेक्टिभ इमर्जेन्सी कन्ट्रासेप्टिक चाहिँ के हो भनेर आयो भनेदेखि मोस्ट इफेक्टिभ इमर्जेन्सी कन्ट्रासेप्टिक भनेर हामीले चाहिँ IUCD लाई मान्ने गर्दछौँ भनेर बुझ्नुपर्छ है त। ओके है यो तपाईँको सेम क्वेसन भएछ है। अर्को क्वेसन हेर्नुहोस् त। क्वेसन नम्बर 14 मा कमनेस्ट साइट अफ इन्डोमेट्रियोसिस इज भनेर आएको छ। हेर्नुहोस् है, कमनेस्ट साइट अफ इन्डोमेट्रियोसिस इज भनेर आयो के भन्ने है। पहिला पहिला भनिन्थ्यो है त। पहिला पहिला चाहिँ हामीले इमर्जेन्सी कन्ट्रासेप्टिभलाई हामीले चाहिँ 72 आवरमा इमर्जेन्सी कन्ट्रासेप्टिभ पिसलाई चाहिँ हामीले 72 घण्टाभित्रमा प्रयोग गर्नुपर्छ भन्थ्यो है। तर अहिले चाहिँ हामीले 120 घण्टासम्म प्रयोग गर्न सकिन्छ भनेर भन्ने कुरा छ भनेर बुझ्नुपर्छ है त। ओके साथीहरूले कमेन्ट गर्नु भएको छ है, धेरैले मिलाउनु भएको छ। यो कमनेस्ट साइट अफ इन्डोमेट्रियोसिस इज भनेर क्वेसन आयो भनेदेखि सबैले मिलाउनु भएको छ। कहाँ के हुन्छ एन्सर? यसको एन्सर चाहिँ ओभरी हुने भयो है त। यो इन्डोमेट्रियोसिस भनेको के होला त भन्नुहोस् त। है केगल्स एक्सरसाइज इज एप्लिकेबल फर प्रिभेन्सन अफ भनेर आयो भनेदेखि तपाईँले चाहिँ यसमा के लाउने युटेराइन प्रोल्याप्स लाउनु पर्यो है त। केगल्स एक्सरसाइज इज डन इन भनेर आयो भनेदेखि युटेराइन प्रोल्याप्समा लाउने भनेर बुझ्नुपर्छ है त। यसको एन्सर केगल्स एक्सरसाइज चाहिँ हामीले युटेराइन प्रोल्याप्सको यसमा राखिन्छ भनेर लाइन्छ भनेर बुझ्नुपर्छ। क्वेसन नम्बर 15 को एन्सर के हुने भयो? युटेराइन प्रोल्याप्स भनेर लाउने है त केगल्स एक्सरसाइज। अब अर्को हुन्छ है त इन्कुबेसन पिरियड अफ स्क्याबिज इज भनेर आयो भने के लाउने भयो भन्नुहोस् त। इन्कुबेसन पिरियड अफ स्क्याबिज इज भनेर आयो के लाउने है। स्क्याबिजको इन्कुबेसन पिरियड कति हुन्छ हेर्नुहोस् त, लेख्नुहोस् त, कमेन्ट गर्नुहोस् है। है डी भन्नुभएको छ है। 2 to 6 यो चाहिँ भर्खरै आएको क्वेसन पनि हो है त। यो क्वेसन चाहिँ भर्खरै लोकसानी आएको छ। हेर्नुहोस् है स्क्याबिजको इन्कुबेसन पिरियड कति हुन्छ भनेर क्वेसन आएको छ है। कति हुँदो रहेछ? ओके धेरैले मिलाउनु भएको छ है। यस स्क्याबिजको इन्कुबेसन पिरियड डी पनि भन्नुभएको छ। यो हिजो आएको क्वेसन पनि रहेछ र एकदम इम्पोर्टेन्ट है, बुझ्नु पर्यो हेर्नुहोस् है। टु टु 6
ओके है इन्क्युबेसन पिरियड अफ स्काइब्स भनेको चाहिँ 2 to 6 विक्स हो यसको आन्सर है त हामी लोकसेवामा नै आएको क्वेसन हो यो है यो आन्तरिकको बागमती प्रदेशको आन्तरिकको हेल्थ असिस्टेन्टको लोकसेवा क्वेसन आएको छ स्काइबिजको इन्क्युबेसन पिरियड 2 to 6 हुन्छ र स्काइबिजको पजिटिभ एजेन्ट के हुन्छ भनेर आयो भने के हुन्छ इन्डोमेट्रियोसिसको चाहिँ कमनेस्ट साइट के हो भनेर आयो भने के हुन्छ एन्सर ओभरी हुन्छ है त इन्डोमेट्रियोसिसको चाहिँ ओभरी हो भनेर बुझ्नुपर्छ है ओभरी इन्डोमेट्रियोसिसको चाहिँ कमनेस्ट साइट के रहेछ ओभरी हो भनेर बुझ्ने यसपछि के कल्स एक्सरसाइज इज डन इन युटेराइन प्रोल्याप्समा गरिन्छ भनेर बुझ्ने है त युटेराइन प्रोल्याप्समा गरिन्छ त्यसपछि इन्क्युबेसन पिरियड भनेको कति 2 to 4 विक्स स्काइबिजको पजिटिभ एजेन्ट भनेको सार्कोप्टस SARCOPT सार्कोप्टस SCABEI सार्कोप्टस स्काइबी भनेर गरिन्छ हेर्नुहोस् है त्यसले गर्दाखेरि चाहिँ तपाईको स्काइबिज हुन्छ भनेर बुझ्ने हामीले 5% पर्मेथिन अथवा बेन्जाइल बेन्जोट अथवा गामा बेन्जिन हेक्साक्लोराइड भन्ने प्रयोग गरिन्छ भनेर बुझिराख्ने है त यसमा है यति बुझ्ने अर्को जाउँ क्वेसन नम्बर 17 मा बेस्ट मेथड अफ कन्ट्रासेप्सन फर अ न्यूली म्यारिड लेडी विथ रिउमाटिक हार्ट डिजिज भनेको छ है रिउमाटिक हार्ट डिजिज भएको कन्डिसनमा हामीले रिउमाटिक हार्ट डिजिज भएको छ भनेदेखि तलको कुन चाहिँ कन्ट्रासेप्टिभ प्रयोग गर्न सकिन्छ बेस्ट भनेर आयो भने के हुन्छ है ओके रिउमाटिक हार्ट डिजिज भएको कन्डिसनमा चाहिँ हामीले आयुसिडी पनि भन्नु सक्छौँ है यसमा चाहिँ के हुन्छ एन्सर ओके है ए लेख्नु भएको छ धेरै साथीहरुले ओके रविन्द्र साईजीले आयुसिडी भन्नु भएको छ है रिउमाटिक हार्ट डिजिज भएको कन्डिसनमा चाहिँ हामीले अब रिउमाटिक हार्ट डिजिज भएको छ भर्खरै बिए गरेको छ यस्तो भने हामीले चाहिँ उलाई चाहिँ कन्डम दिनुपर्छ भनेर बुझ्नुपर्छ है त कन्डम चाहिँ बेस्ट चोइस हो भनेर बुझ्ने है त यसमा हामीले हार्मोनलहरु अथवा चाहिँ आयुसिडीहरु दिन मिल्दैन भनेर बुझ्नुपर्छ है त अब आज अर्को क्वेसन पनि धेरै क्वेसन आज हामीले चाहिँ फ्यामिली प्लानिङबाट पनि धेरै राखेका छौं हेर्नुस् है अभिवादन एप्रोच अथवा ग्यादर मेथड भन्ने हुन्छ है ग्यादर मेथड केमा प्रयोग गरिन्छ भनेर आए के हुन्छ आन्सर यो चाहिँ फ्यामिली प्लानिङको काउन्सिलिङमा अथवा काउन्सिलिङमा धेरै प्रयोग गरिन्छ भनेर बुझ्नुपर्छ है त ग्यादर मेथड चाहिँ काउन्सिलिङमा युज हुन्छ भनेर बुझिराख्ने है फ्यामिली प्लानिङको काउन्सिलिङमा प्रयोग गरिन्छ है त अभिवादन भनेको नेपालीमा भयो इंग्लिशमा के भनिन्छ GATHER ग्यादर मेथड चाहिँ फ्यामिली प्लानिङको काउन्सिलिङमा प्रयोग गर्ने गरिन्छ भनेर बुझ्नुपर्छ है त ओके काउन्सिलिङ टेम्परेचर एन्ड टाइमिङ अफ अटोक्लेविङ इज भनेको छ है अटोक्लेविङलाई हामीले स्टिम अन्डर प्रेसर पनि भन्ने गर्छ है अटोक्लेवको नाम अर्को के रहेछ भन्नुस् त अटोक्लेविङको अर्को नाम के होला भन्नुस् त अटोक्लेविङको अर्को नाम के भनिन्छ यसलाई लेख्नुस् त साथीहरु कमेन्ट गर्नुस् त है ओके अटोक्लेविङलाई हामीले के नामले चिनिन्छ अटोक्लेविङलाई हामीले स्टिम अन्डर प्रेसर पनि भन्ने गरिन्छ है स्टिम अन्डर प्रेसर पनि भन्ने गरिन्छ है यो अटोक्लेविङको टेम्परेचर र टाइमिङ कति होला भनेर क्वेशन आएको छ धेरै लेख्नु भएको छ डी भन्नु भएको छ है ओके स्टिम अन्डर प्रेसर ओके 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 अटोक्लेविङ ग्रामीण समुदायमा स्टरलाइजेसन गर्ने सबभन्दा बेस्ट भनेको चाहिँ अटोक्लेभै हो भनेर बुझ्नुपर्ने हुन्छ अटोक्लेभलाई बेस्ट मान्छौँ हामीले र यसको एन्सर चाहिँ 121 डिग्री सेल्सियस फर 30 मिनटसम्म गर्यो भनेदेखि चाहिँ हामीले अटोक्लेभ गर्ने बेस्ट टेम्परेचर भनेको त्यो रहेछ भनेर बुझ्नुपर्छ है त एकदमै इम्पोर्टेन्ट है त पास्चराइजेसनको भन्नुभएको छ पास्चराइजेसन भनेको चाहिँ के भन्ने है पास्चराइजेसनको बारेमा के भन्नुभयो भन्नुहोस् त ओके है अटोक्लेविङ चाहिँ 128 डिग्री सेल्सियसमा 30 मिनटसम्म गरिन्छ भनेर बुझ्नु है सर्वोत्तम पिठो तलको मध्ये केबाट बनाउन सकिन्छ भन्ने अर्को प्रश्न रहेछ हेर्नुस् है हामी कुरा गरौँला है कुनै दिन तपाईको चाहिँ पास्चराइजेसनको बारेमा कुरा गरौँला है तनाव नलिनुस् सर्वोत्तम पिठो तलको मध्ये केबाट बनाउन सकिन्छ भनेर आयो भने के भन्ने होला भन्नुस् त यो सर्वोत्तम पिठो चाहिँ हामीले 2 भाग फरक फरक अन्न र 1 भाग गेडागुडी हो कि 2 भाग अन्न 2 भाग गेडागुडी हो कि 1 भाग अन्न 2 भाग फरक फरक गेडागुडी हो कि हैन 1 भाग अन्न 1 भाग गेडागुडी हो कि भनेर क्वेशन रहेको अप्सन रहेको छ हेर्नुस् है यो चाहिँ चेन्ज भएको अनुसार नयाँ चेन्ज भएको अनुसार चाहिँ यो हामीले सर्वोत्तम पिठो बनाउनको लागि चाहिँ सबैभन्दा उपयुक्त भनेको चाहिँ के हो सबैभन्दा यो राम्रो कुरा अहिलेको नयाँ अनुसार चाहिँ के छ
2 भाग फरक फरक अन्न र 1 भाग गेडागुडी चाहिँ यसको उपयुक्त एन्सर हुन्छ भनेर बुझ्ने है त है 2 भाग अन्न 2 भाग फरक फरक अन्न र 1 भाग चाहिँ गेडागुडी यसको सही एन्सर हुन्छ लोकसियामा तपाईलाई प्रश्न आयो भने यही लाउनु है त ए हैन है 20 को एन्सर सी है स्लाइड नम्बर 20 को एन्सर के हुन्छ सी एन्सर लाउने है त है ल अर्को यो धेरै महत्त्वपूर्ण कार्यक्रम क्वेशन रहेको छ हेर्नुहोस् है भर्खरै हामीले क्लासमा पनि हामीले हिजो पढेको पनि थियौँ हेर्नुहोस् है साथीहरु धेरैवटा साथीहरुलाई मैले पढाएको पनि यो कुराहरु चाहिँ भनेको पनि छु हेर्नुहोस् है यो राष्ट्रिय क्षयरोग कार्यक्रमको निर्देशिका अनुसार क्षयरोगको नयाँ बिरामी भनेको के हो भनेको छ हेर्नुहोस् है क्षयरोगको नयाँ बिरामी भन्नाले के बुझिन्छ भनेर आयो भने के भन्ने होला भन्नुस् त क्षयरोगको नयाँ बिरामी भनेर कसलाई चिनिन्छ भनेर आयो भने कसलाई भन्ने हो साथी लेख्नुस् त है नयाँ बिरामी भन्नाले हामीले कसलाई बुझ्छौं नम्बर 1 मा पहिले 30 दिन भन्दा बढी उपचार गरेको बिरामी एउटा 30 दिन भन्दा बढी उपचार गरेको बिरामी अर्को भनेको तपाईको चाहिँ उपचार सुरु गरी 60 दिन भन्दा बढी औषधि खान छोडी पुनः आएको बिरामी है यसलाई हामी के भनिन्छ 60 दिनसम्म औषधि छाडी फेरि पुनः आएको बिरामीलाई हामीले चाहिँ के भन्छौं हामीले लस टु फलो अप ट्रिटमेन्ट आफ्टर लस टु फलो अप भनेर भन्ने गरिन्छ है 60 दिन भन्दा बढी समयसम्म औषधि खान छोडेको मान्छेलाई चाहिँ हामीले लस टु फलो अप भनेर भन्ने गरिन्छ हेर्नुहोस् है र नयाँ बिरामी ट्युबरक्लोसिसको अथवा क्षयरोगको नयाँ बिरामी भन्नाले हामीले ट्युबरक्लोसिसको कहिले पनि उपचार नगरेको बिरामी है अथवा ट्युबरक्लोसिसको कहिले पनि उपचार नगरेको वा उपचार गरेको भए पनि नेशनल ट्युबरक्लोसिस प्रोग्राम अन्तर्गत दर्ता नभई 4 हप्ता भन्दा कम उपचार गरेको है 4 हप्ता भन्दा कम चाहिँ उपचार गरेको जुन बिरामी छ अथवा भर्खरै नयाँ बिरामी आएको छ अथवा नयाँ बिरामी चाहिँ कस्तो छ त नयाँ बिरामीले चाहिँ कहिले पनि उपचार नगरेको बिरामी नयाँ भयो अथवा 1 महिना भन्दा बढी समयसम्म होइन कि 4 हप्ता भन्दा कम समयसम्म उपचार गरेको तर के छ है 4 हप्ता भन्दा कम समयसम्म औषधि खाएकोलाई के भनिन्छ हामीले चाहिँ 4 हप्ता भन्दा कम समयसम्म औषधि खाएर र खाएको त दर्ता नभएको बिरामीलाई हामीले के भनिन्छ त्यसलाई हामीले चाहिँ न्यू पेशेन्ट भनेर भन्ने गर्छौं न्यू पेशेन्ट भनेको चाहिँ यो हो भनेर बुझ्नुपर्छ है त 60 दिनसम्म लगातार औषधि खान छोडेको हामीले ट्रिटमेन्ट आफ्टर लस टु फलो भनेर भन्ने गरिन्छ 5 महिनासम्म पनि उपचार गर्दाखेरि है 5 महिनासम्म उपचार गर्दा पनि ट्युबरक्लोसिसको ब्याक्टेरियोलोजिकल पोजिटिभ बिरामी चाहिँ पोजिटिभै रहिरहन्छ त्यसलाई हामीले चाहिँ ट्रिटमेन्ट फेलर भनेर भन्ने गरिन्छ भनेर बुझ्ने है यो चाहिँ जस्तो तपाईँको चाहिँ रिट्रिटमेन्ट केसमा पर्छ है त यो सबै रिल्याप्स केस भयो अनि तपाईको चाहिँ अर्को ट्रिटमेन्ट आफ्टर लस टु फलो अप ट्रिटमेन्ट आफ्टर फेलर यिनीहरू सबै केमा पर्छ यिनीहरू सबै केमा पर्छ त है यिनीहरू सबै तपाईको चाहिँ रिट्रिटमेन्ट केसमा पर्छ भनेर बुझ्ने है त तपाई साथीहरु जो फेसबुक लाइभमा हेरिरहनु भएको छ तपाईहरुले चाहिँ फेसबुकमा नेम स्वास्थ्य लोकसिया तयारी भन्ने पेजमा तपाईले अनमीको अयबको सेन्टर जुन सङ हैन सरी के छ यो चाहिँ अनमीको र अयबको आयुर्वेदको ल्याबको सबैको चाहिँ प्रदेश अन्तर्गतको भ्याकेन्सीको चाहिँ प्रदेश अन्तर्गतको भ्याकेन्सीको नोटिस आएको छ तपाईले हेर्नु होला त्यहाँ है हामीले चाहिँ फेसबुक पेजमा राखेका छौं है त ओके यसपछि क्वेशन नम्बर 22 मा जाउँ है त क्वेशन नम्बर 22 मा हेर्नुस् त ओल्ड रेबिज डे कहिले मनाइन्छ भन्ने प्रश्न रहेको छ है त के हुन्छ आन्सर यसको ओल्ड रेबिज डे कहिले मनाइन्छ भन्नुस् त 28 नोभेम्बर 28 डिसेम्बर 28 अक्टोबर 29 सेप्टेम्बर 28 सेप्टेम्बर भनेको क्वेशन आएको छ है के हुन्छ आन्सर है ओल्ड रेबिज डे कहिले मनाइन्छ भन्नुस् त प्रदेशको एक्जाम 5 गते है त है ओल्ड रेबिज डे मनाइन्छ कहिले भनेर आयो भने कहिले भन्ने हो है तपाईहरुलाई मैले क्लासमा भनेको थिएँ आज है धेरै छ त्यो कुन क्लासमा पनि मैले कुरा गरेको थिएँ ओल्ड रेबिज डे चाहिँ कहिले मनाइन्छ यो ओल्ड रेबिज डे चाहिँ 28 सेप्टेम्बरमा मनाइन्छ है 28 सेप्टेम्बरमा चाहिँ ओल्ड रेबिज डे मनाइन्छ भने 29 सेप्टेम्बरमा के मनाइन्छ भनेर आयो भने के भन्ने हो 29 सेप्टेम्बरमा मनाइन्छ कि भनेर आयो भने के भन्ने हो 29 सेप्टेम्बर भन्नुस् साथ लेख्नुस् त कमेन्ट है 29 सेप्टेम्बरमा के मनाइन्छ भनेर आयो भने के भन्ने हो 29 मा चाहिँ
Old Rabies Day is celebrated in 28 September and Old Heart Day है. ओके मिलाउनु भएको छ. Old Heart Day कहिले मनाइन्छ भनेर आयो भनेदेखि चाहिँ Old Heart Day चाहिँ कहिले मनाइन्छ त? Old Heart Day 29 सेप्टेम्बरमा मनाइन्छ भनेर भन्थे है. 29 सेप्टेम्बरमा के मनाइन्छ? Old Heart Day मनाउने गरिन्छ भनेर बुझ्ने है. अर्को हुन्छ है त. All of the following are true regarding cholera except भनेको छ है त. कोलेराको बारेमा हामीले पनि कोलेराको बारेमा पढिसकेका छौँ. हेर्नुहोस् है. कोलेराको पोजिटिभ एजेन्ट भनेको भिब्रियो कोलेरा ग्राम नेगेटिभ ब्याक्टेरिया हो भनेर बुझ्नुपर्छ है. कोलेराको चाहिँ डायरिया इज द मेन सिम्पटम्स अफ कोलेरा भनेको छ है त. डायरिया भनेको मोस्ट कमन सिम्पटम्स हो. थाहा छ तपाईँलाई हैन? यसमा केही गाह्रो भएन है. डायरिया भनेको चाहिँ मेन सिम्पटम्स अफ कोलेरा हो. यो केही गाह्रो भएन. मोस्ट इफेक्टिभ प्रोफाइलेक्टिक मेजर फर कोलेरा इज हेल्थ एजुकेसन. यो पनि ठिक छ है. हेल्थ एजुकेसन भनेको चाहिँ मोस्ट इफेक्टिभ प्रोफाइलेक्टिक मेजर भनेको चाहिँ के हो? हेल्थ एजुकेसन हो भनेर बुझ्नुपर्छ. तर प्रिभेन्टिभ मेजर मोस्ट इफेक्टिभ प्रिभेन्टिभ मेजर के हो भनेर आयो भनेदेखि अथवा इपिडेमिक भइसकेपछि तपाईको चाहिँ मोस्ट इफेक्टिभ प्रिभेन्टिभ मेजर के हुन्छ भनेर आयो भनेदेखि के हुन्छ? इम्प्रुभ वाटर सेनिटेसन हुन्छ भनेर बुझ्नुपर्छ. र युजुअली मोडरेट ग्रेडको फिभर हुन्छ भनेर भनेको छ. हेर्नुहोस् तर कोलेरामा फिभर चाहिँ हुँदैन भनेर बुझ्नुपर्छ है. कोलेरामा फिभर चाहिँ खासै हुँदैन भनेर बुझ्नुपर्छ. त्यही भएर चाहिँ के हो? डी है. मोडरेट डिग्रीको भन्दा नि फिभरै नहुने अथवा फिभरै कम हुने भयो कारणले गर्दा यसको चाहिँ डी भयो भनेर बुझ्नुपर्छ. अरू सबै ठिक छ है त. डायरिया भनेको के रहेछ? डायरिया इज द मोस्ट कमन सिम्पटम्स अफ कोलेरा भनेर बुझ्नुपर्छ है त. डायरिया पनि कस्तो खालको डायरिया हुन्छ कोलेरामा भनेर आयो भनेदेखि डायरिया कस्तो खालको हुन्छ भनेर आयो भनेदेखि कोलेरामा हुने डायरियालाई हामी के भन्छौँ? RICE राइस WATERY राइस वाटरी डायरिया हुन्छ भनेर बुझ्नुपर्छ है. कोलेरामा कस्तो किसिमको डायरिया हुन्छ भनेर आयो भने चौलानी पानी जस्तो दिशा हुन्छ भनेर बुझ्नुपर्छ है. चौलानी पानी जस्तो दिशा हुने अथवा हामीले के भन्यौ? राइस वाटरी डायरिया हुने रहेछ है त. यो बुझ्नु पर्यो. यसपछि हामी अर्को छौँ है त. क्वेसन नम्बर स्लाइड नम्बर 24 मा है. सायद त्यो भएको. अर्को हेर्नुहोस् त. मर्फिट रेटमा पेन फिभर भमिटिङ हुन्छ र यो एक्युट एपेन्डिसाइटमा देखा पर्छ भने मर्फी साइन कुन रोगमा देखिन्छ भन्ने प्रश्न रहेछ है त. अर्को हेर्नुहोस् त. स्लाइड नम्बर 25 मा है. मर्फिट रेट भनेको है मर्फिट राइट भनेको चाहिँ एक्युट एपेन्डिसाइटमा देखिन्छ भने मर्फिट राइट एक्युट एपेन्डिसाइटमा देखिन्छ भने मर्फी साइन केमा देखिन्छ भनेर आयो भनेदेखि के भन्ने रहेछ? धेरैले मिलाउनु पनि भएको छ. हेर्नुहोस् है. मर्फी साइन भनेर आयो भने एक्युट कोलिसिस्टाइटिसमा देखा पर्छ भनेर बुझ्ने है. ओके. मर्फिट रेट चाहिँ केमा देखिने? एक्युट एपेन्डिसाइटिसमा. भने मर्फी साइन चाहिँ एक्युट कोलिसिस्टाइटिसमा देखिन्छ भनेर बुझ्ने. यसमा केही गाह्रो छैन. यो अर्को क्वेसन पनि फ्यामिली प्लानिङबाटै रहेको रहेछ. हेर्नुहोस् है. सामान्यतया तलको मध्ये कुन परिवार नियोजनको साधन प्रयोग गरेको अवस्थामा फर्टिलिटी रिटर्न ढिलो हुन्छ भनेको छ है त. फर्टिलिटी रिटर्न हुन ढिलो गर्ने भनेको चाहिँ कुन चाहिँ कन्ट्रासेप्टिभ हो भनेर प्रश्न आइरहेछ है. र यसको एन्सर के हुन्छ त? 26 को एन्सर के लाउनुहुन्छ भन्नुहोस् त. स्लाइड नम्बर 26 को एन्सर के लाउने होला? है. फर्टिलिटी रिटर्न हुनलाई समय लाग्ने भनेको चाहिँ के रहेछ त? डिपोमिडोक्सी प्रोजेस्टेरोन एसिटेट हो. DMPA लगभग तपाईको चाहिँ डिपोको कारणले गर्दाखेरि हेर्नुस् है डिपोको कारणले गर्दाखेरि लगभग 7 देखि 10 महिना पनि डिपो लगाएको मान्छेले चाहिँ तपाईको चाहिँ डिपो लगाएको मान्छेको चाहिँ फर्टिलिटी अथवा बच्चा बस्नका लागि गाह्रो हुनेछ. धेरै समय लाग्दो रहेछ भन्नुपर्छ. लगभग 7 देखि 10 महिनासम्म पनि लाग्न सक्छ भनेर बुझिराख्ने है त.
फर्टिलिटी रिटर्न हुनको लागि है जस्तो आयुषी चाहिँ तपाईँको लाउनु भएको छ आयुषी निकाल्ने बित्तिकै तपाईँको चाहिँ बच्चा पनि समान हुन्छ हेर्नुहोस् है तर पनि डिपो पोरब्यासुई चाहिँ लगाइसकेपछि तपाईँको चाहिँ 3 महिना पछाडि चाहिँ 3 महिनाको लागि दिन्छ एभ्री 3 महिनामा दिने गरिन्छ तर पनि काम चाहिँ यसले 9 देखि 10 महिनासम्म पनि फर्टिलिटी चाहिँ रिटर्न हुँदैन कसैमा भनेर बुझ्नुपर्ने हुन्छ है त ओके अर्को जाउँ साइड नम्बर 27 मा which of the following is the most common cause of diarrhea in children भनेको छ है बच्चाहरुमा है चिल्ड्रेनहरुमा हुने डायरियाको मोस्ट कमन कज के हो भनेर आयो भने के लाउने रोटा भाइरस लाउने कन्फ्युज नहुने रोटा भाइरस भनेको हाल नेपालमा रोटा भाइरस भ्याक्सिन पनि आएको छ 2077 मा आएको रोटा भाइरस भ्याक्सिन चाहिँ कति लगाइन्छ डोज भन्नुस् त भनेर आयो भने कति लाउने रोटा भाइरसको डोज चाहिँ 1.5 ml अथवा 1 ट्युब दिने है त 1 TUBE 1 ट्युब दिने हो भनेर बुझ्नुपर्छ है त ओरली है त 1.5 ml अथवा यसलाई हामी 1 ट्युब भन्ने गर्छौं रोटा भाइरसको डोज भनेर बुझ्नुपर्छ रोटा भाइरसको चाहिँ ओरली दिन्छ भनेर बुझिराख्ने है त बच्चा जन्मेको कति मिनेटमा अबगार स्कोर हेर्नु पर्दछ भन्ने क्वेशन रहेको छ अर्को हेर्नुस् त अबगार स्कोर हेर्ने भनेको कतिमा हो अबगार स्कोर इज सीन इन 1 मिनेट एन्ड 5 मिनेट भनेर बुझ्ने अबगार स्कोर चाहिँ बच्चा जन्मिसकेपछि बच्चाको कन्डिसन थाहा पाउनलाई प्रयोग गर्ने चाहिँ स्कोर लाने के भन्छ अबगार स्कोर है त बच्चा जन्मिसकेपछि एउटा स्कोर हेर्ने हामीले 1 वर्ष र त्यो चाहिँ अबगार स्कोर चाहिँ 1 वर्ष र 5 वर्षमा गर्ने गरिन्छ हेर्ने गरिन्छ सरी 1 मिनेट सरी है त अबगार स्कोर चाहिँ 1 मिनेट र 5 मिनेटमा हेर्ने गरिन्छ भनेर बुझ्ने है अबगार स्कोरको चाहिँ स्कोर कति हुन्छ टोटल स्कोर अबगार स्कोरको टोटल स्कोर चाहिँ कति हुन्छ 10 हुन्छ भनेदेखि मिनिमम स्कोर कति हुन्छ मिनिमम स्कोर 0 हुन्छ भनेर बुझ्ने अबगार स्कोर चाहिँ हामीले बच्चा जन्मेको 1 मिनेट र 5 मिनेटमा हेर्ने गरिन्छ भनेर बुझ्नुपर्छ है त अबगार स्कोर है त है यो चाहिँ अप्सनहरु मिस्टेक भयो है त अब अर्को हेर्नुस् त लगभग अर्को हेर्नुस् इम्प्लान्टेसन अफ प्लासेन्टा इन द लोअर युटेराइन सेगमेन्ट नियर द सर्भाइकल ओएस इज भनेको छ यो क्वेशन हामीले अस्ति पनि गरिसकेका छौं है चाहिँ इम्प्लान्टेसन भनेको चाहिँ लोअर जुन ठाउँमा हुनु बस्नुपर्ने हो चाहिँ तपाईको यो प्लासेन्टा त्यो ठाउँमा नबसेर तलतिर झर्नु भनेको के हो प्लासेन्टा पिरिबिया हो भनेर बुझ्नुपर्छ है त बुझिराख्ने अर्को क्वेशन हेर्नुस् तपाईलाई मैले चाहिँ यो WHO सर्टिफाइड नेपाल एज ट्राकोमा इलिमिनेसन इन भनेर आएको कहिले भन्ने हो WHO का अनुसार ट्राकोमा इलिमिनेसन भन्नाले चाहिँ कहिले भनिएको हो भनेर आयो भने कहिले भन्ने हो 2018 भन्नु भएको छ है ट्राकोमा इलिमिनेसन भएको चाहिँ कहिले रहेछ त ट्राकोमा इलिमिनेसन भएको कहिले हो भनेर आयो भने कहिले भन्ने है ट्राकोमा इलिमिनेसन नेपालबाट भएको कहिले छ 24 अप्रिल 2018 मा चाहिँ ट्राकोमा इलिमिनेसन भएको हो भनेर बुझ्नु है त ट्राकोमा इलिमिनेसन भएको कहिले भनेर आयो भनेदेखि नेपालबाट WHO सर्टिफाइड एज नेपाल ट्राकोमा इलिमिनेसन नेपाललाई भनेर भन्नु कहिले हुँदो रहेछ नेपाल